हेलो गाइज वेलकम टु आवर च्यानल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ है। अब चाहिँ हामी के को बारेमा डिस्कस गर्नेछौँ यो भिडियोबाट भन्दाखेरि फाइलम क्रोडेटा है। अगाडिसम्म त हामीले कुन सबै खालको फाइलमको बारेमा डिस्कस गरिसकेको छौँ है। अब यो फाइलम क्रोडेटाबाट चाहिँ कस्तो खालको एनिमलहरूको हामी कुरा गर्नेछौँ, नक्टोकोड्स टाइपको एनिमल्स। नक्टोकोड भनेको के हो, जसको चाहिँ ब्याकबोन हुन्छ क्या, जसको चाहिँ ब्याक कर्ड हुन्छ है, स्पाइनल कर्डहरू प्रेजेन्ट भएको एनिमलहरूलाई चाहिँ यो फाइलम क्रोडेटाभित्र राखेको हुन्छ है। अब चाहिँ हामी सबै अगाडि चाहिँ हामीले नन क्रोडेट्सहरूको चाहिँ कुरा गर्दै आएका थियौँ है, जसको चाहिँ ब्याकबोन बियर हुँदैन थियो। अब चाहिँ हामी फाइलम क्रोडेटाको बारेमा चाहिँ पढ्दै बिस्तारै हेर्दै जानेछौँ है। र तपाईँहरूलाई प्रिभियस भिडियोजमा कुनै डाउट छ भने प्लिज भन्नुहोस् है, र नोट्स चाहिएको छ भने पनि भन्नुहोस्। म किनभने यसमा धेरै डिटेलमा लेख्दिनँ, तर म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भन्दाखेरि मैले पढेको कुराबाट तपाईँहरू लेख्दै जानुहोस् है। पढाउँदै गएको कुराहरू लेख्दै जानु भने एकदम क्याची हुन्छ है। त्यो भएर चाहिँ मैले भिडियोमा नपढाएको, तर नोट्स चाहिएको छ भने माग्नुहोस् है। ओके, सुरु गरौँ। फाइलम क्रोडेटा। फाइलम क्रोडेटा त दुईवटा नेम मिलेर बनेको छ हेर्नुहोस्, एउटा क्रोडा होइन, र अर्को चाहिँ के रहेको छ भन्दाखेरि अर्को चाहिँ एटा। अब क्रोडा भनेको कस्तो भन्दाखेरि अथिक स्ट्रिङ, अनि एटा भनेको ह्याभिङ। अथिक स्ट्रिङ ह्याभिङलाई चाहिँ क्रोडेटा भनेर चाहिँ भनिँदो रहेछ है त। थोरै जेनरल क्यारेक्टरिस्टिक्सबाट हेरौँ न है, फाइलम क्रोडेटाको बारेमा थोरै जेनरल क्यारेक्टरिस्टिक्सबाट हेर्दै गयो भने के हुन्छ बुझ्न सजिलो हुन्छ है। ओके, के हुन्छ भन्दाखेरि यसमा चाहिँ नक्टोकोड्सहरू चाहिँ प्रेजेन्स भएको हुन्छ है। सम स्टेज अफ डेभलपमेन्टमा चाहिँ यो नक्टोकोड्स चाहिँ भेटिन्छ है। यो रह्यो फर्स्ट पोइन्ट। ओके, सेकेन्ड पोइन्ट रहेको छ डोर्सल ट्युब्रिकल नर्भ कर्डहरू पनि प्रेजेन्ट हुन्छ है। डोर्सल ट्युबुलर नर्भ कोडहरू पनि प्रेजेन्स भएको हुन्छ फाइलम क्रोडेटामा है। ओके, थर्डमा कुरा गरौँ। अब के हुन्छ, गिल स्लिट्सहरू प्रेजेन्ट भएको हुन्छ, भन्नुको मतलब गिल ओपनिङहरू प्रेजेन्ट भएको हुन्छ होइन। यदि त्यो फ्यारेङ्सको साइडमा पनि भएको हुन्छ है, अन आइदर साइड अफ फ्यारेङ्स एट द स्टेज अफ डेभलपमेन्ट, कुनै फेजको सोम स्टेज अफ डेभलपमेन्ट भन्नुपर्छ त्यसलाई भन्नुपर्दाखेरि प्रेजेन्स अफ गिल्स स्लिटास अथवा त्यसलाई गिल ओपनिङ भनिन्छ है, अन आइदर साइड अफ द फ्यारेङ्स एट सम स्टेज अफ डेभलपमेन्ट है। ओके, अब फोर्थ नम्बरमा रहेको छ। फोर्थ नम्बरमा के रहेको छ भन्दाखेरि प्रेजेन्स अफ पोस्ट एनल टेल है। पोस्ट एनल टेल पनि के भएको हुन्छ, प्रेजेन्स भएको हुन्छ है त, पोस्ट एनल टेल। ओके, फिफ्थमा कुरा गर्नुपर्दाखेरि भेन्ट्रिकल सिचुएटेड हार्ट पनि प्रेजेन्ट भएको हुन्छ है। भेन्ट्रल्ली सिचुएटेड हार्ट पनि प्रेजेन्स हुन्छ है। र अहिलेसम्म पढेको फाइलम मध्ये यो चाहिँ एडभान्स लिभिङ अर्गानिजमको चाहिँ हामी कुरा गर्नु गइरहेका छौँ है। भन्नु मतलब वेल डेभलप्ड है, वेल डेभलप्ड एनिमलको बारेमा कुरा गर्दैछौँ है। अब हामी 3 इम्पोर्टेन्ट क्यारेक्टरको कुरा गरौँ है त। मेन इम्पोर्टेन्ट क्यारेक्टर यो फाइलम क्रोडेटाको चाहिँ के हो, के भएर चाहिँ यसलाई क्रोडेटाभित्र चाहिँ राखिएको है। यसको 3टा इम्पोर्टेन्ट कुरा छ। एउटा भनेको फर्स्ट इम्पोर्टेन्ट टर्म भनेको नोटो कर्ड है, नोटो कर्ड रहेको छ है। ह्यान्डराइटिङ यहाँ अलिकति लेख्न अप्ठ्यारो भएको भएर अलिकति नराम्रो हुन्छ है, त्यसको लागि सरी है गाइस। ओके, माइन्ड नगरिदिनुहोस् त्यसको लागि, तपाईँहरूले बुझ्नुहोस् है। नोटो कर्ड। अब नोटो कर्ड भनेको के हो भन्दाखेरि यो ग्रिकबाट आएको हो, नोटोन प्लस क्रोडा भनेको, नोटोन भनेको ब्याक, क्रोडा भनेको अकर्ड है। नोटो कर्ड भनेको कस्तो भन्दा एउटा सोलिड रकको स्ट्रक्चरमा हुन्छ क्या, जसले के गर्छ भन्दाखेरि हामीलाई इन्टरनल सपोर्टमा चाहिँ एकदम मद्दत गर्छ है। र यो चाहिँ नर्भ कर्ड र एलिमेन्ट्री क्यानलको बिचमा रहेको हुन्छ है। नर्भ कर्ड र लेख्दै जाउँ फेरि, नर्भ कर्ड र एलिमेन्ट्री क्यानलको बिचमा रहेको हुन्छ है। ओके, अब यो के हुन्छ भन्दाखेरि यिनीहरूमा के प्रेजेन्ट हुन्छ भन्दाखेरि आइदर इम्ब्रोइक स्टेज अथवा थ्रु आउट द लाइफमा यो कुरा रहेको हुन्छ है। कस्तो भन्दाखेरि नोटोकर्ड चाहिँ इम्ब्रोइक स्टेजमा हुन्छ अथवा थ्रु आउट यो जीवनभरि पनि हुन सक्छ है। अनि ल्याटर अन के हुन्छ भन्दाखेरि यो चाहिँ रिप्लेस्ड हुन्छ इन है एडल्ट फेजमा। के हुन्छ भन्दाखेरि जसको चाहिँ डेभलपमेन्ट स्टेजमा मात्र रहेको हुन्छ नि, त्यसको सट्टामा चाहिँ के हुन्छ भन्दाखेरि एडल्ट फेजमा गइसकेपछि चाहिँ ओसिफाइड भर्टिकल कोलम अथवा ब्याकबोन चाहिँ रहेको हुन्छ है, अथवा ब्याकबोन चाहिँ आउँछ है। ओके,
यो रह्यो एउटा इम्पोर्टेन्ट पोइन्ट। सेकेन्ड इम्पोर्टेन्ट पोइन्ट भनेको नर्भ कर्ड। नर्भ कर्ड भनेको कस्तो भन्दाखेरि यो चाहिँ एउटा हलो HOLLO हलो ट्युबुलर नर्भ टिस्यु है। अब यो चाहिँ के हुन्छ भन्दाखेरि डोर्सल्ली रहेको हुन्छ है। नोटोकोर्डको माथि चाहिँ डोर्सल सर्फेसमा चाहिँ रहेको हुन्छ है। त्यसपछि यो ल्याटरल अलिक पछि चाहिँ के हुन्छ भने रिप्लेस हुन्छ, सेन्ट्रल नर्भस सिस्टममा चाहिँ रिप्लेस हुन्छ है। त्यसलाई के भनिन्छ भन्दाखेरि ब्रेन अथवा स्पाइनल कर्ड भनेर हामी चिन्दछौँ है नर्भ कर्डलाई। बुझ्नुभयो नि? लेख्दै जानुहोस् है गाइज, पज गर्दै लेख्दै जानुहोस् है। ओके, अब अर्को भनेको गिल स्लिट्स। अब गिल स्लिट्स भनेको के हो है? त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा प्योर ल्याटरल गिल्स ओपनिङ हुन्छ क्या। कहाँनिर भन्दाखेरि फ्यारेन्सको बोथ साइडमा है। मसँग यहाँ अहिले फिगर छैन, न त म तपाईँहरूलाई देखाइदिन्थेँ। फ्यारेन्सको बिचको साइडमा बुकबाट हेर्नु होला है। एकचोटि बुकबाट हेऱ्यो भने नि क्लियर हुन्छ, अथवा नेटबाट कहीँबाट हेर्नुहोस् है, यसको हेर्दै पढ्नुहोस् है। गिल स्लिट्स भनेको कहाँ हुन्छ भन्दाखेरि फ्यारेन्सको बोथ साइडमा रहेको हुन्छ है। ओके, पियर्डमा चाहिँ ओपनिङ सिचुएसन के हुन्छ भन्दा दिज आर द पियर्ड ल्याटरल गिल्स ओपनिङ सिचुएटेड अन बोथ साइड्स अफ फ्यारेन्स। फ्यारेन्सको दुवै भागमा चाहिँ रहेको हुन्छ है। यिनीहरू के हो पनि हो भन्दाखेरि रेस्पिरेटरी ओपनिङ पनि हो है, जसले के गर्छ ग्यासेसहरूलाई एक्सचेन्ज गर्नलाई मद्दत गर्छ। यो सेकेन्ड पोइन्ट भयो है। त्यसपछि थर्ड पोइन्टको कुरा गरौँ। त्यहाँ के हुन्छ भन्दाखेरि यो चाहिँ कस्तोमा प्रेजेन्ट हुन्छ भन्दाखेरि फिसेसहरूमा होइन, चाहिँ थ्रु आउट उनीहरूको जीवनभरि रहेको हुन्छ भने अरू एनिमलमा चाहिँ के हुन्छ भन्दाखेरि भर्टिब्रेट्सहरू हुन्छ, गिल स्लिट्सहरू हुन्छ। त्यो चाहिँ इम्ब्रोइक स्टेजमा मात्रै देखिन्छ है। तर मेन चाहिँ रेस्पिरेटरी अर्ग्यान हो है, लङ्स नै हो एडल्टको चाहिँ है त। मेन रेस्पिरेटरी अर्ग्यान चाहिँ लङ्स नै हो एडल्टको है। यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ है त गिल स्लिट्सको। ओके, अब हामी कुरा गरौँ फेरि क्लासिफिकेसनको बारेमा कुरा गरौँ। क्लासिफिकेसनको कुरा गर्दै जाँदाखेरि के भन्छ भन्दाखेरि क्लासिफिकेसनमा फाइलम क्रोडेटालाई चाहिँ के हुन्छ भन्दाखेरि सब फाइलमहरूमा डेभलपमेन्ट गरेको छ है। ओके, अथवा नोटोकोर्ड भनौँ न, नोटोकोर्ड पनि भन्न सक्छौँ होला है। ओके, कुन कुन सब फाइलममा अब गरिएको छ, फाइलममा डिभाइड गरिएको छ भन्दाखेरि सेफेलोक्रोडाटा होइन, त्यसै गरी हेमियोक्रोडाटा, त्यसै गरी युरोक्रोडाटा है, त्यसै गरी भर्टिब्रेट्स भनेर चाहिँ 1 2 3 4 कतिवटा चिज भने मैले 4वटा सब फाइलममा चाहिँ डिभाइड गरिएको छ है। हेर्दै जाउँ न के रहेछ त सब फाइलममा। सब फाइलम फर्स्ट, त्यसमा कुरा गरौँ सेफेलोक्रोडेटा है। यो चाहिँ कहाँबाट आएको वर्ड हो? ग्रिकबाट आएको वर्ड हो क्या, जसलाई के भन्छौँ हामी किफाला। यो भनेको के हो भन्दाखेरि हेड हो, टाउको है। त्यसै गरी कर्ड भनेको के हो? कर्ड हो सिम्पली। क्रोड भनेको ग्रिकमा क्रोड भनेको कर्ड हो है। हेड कोड भन्न खोजेको हो क्या, हेड कर्ड भन्न खोजेको है। यसमा के हुन्छ फर्स्टमा सब फाइलम 1मा भन्दाखेरि नोटोकोड चाहिँ होइन इन्टायर लाइफभरि प्रेजेन्ट भएको हुन्छ है। त्यसको मतलब के हो? यस विच रिमेन कन्फाइन्ड टु द हेड रिजन ओन्ली है। त्यसको मतलब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हेड रिजनमा मात्र रहेको हुन्छ है। त्यसै गरी अर्को पोइन्टको कुरा गरौँ, बडी इज इलोङ्गेटेड अनि सेगमेन्टेड र अर्को फिस लाइकको माछाको आकारको भन्नु खोजेको क्या। ओके, यसमा चाहिँ के हुन्छ भन्दाखेरि गिल सेल्सहरू के हुन्छ भन्दाखेरि न्युमोरस हुन्छ है। र के हुन्छ भन्दाखेरि प्रेसिस्ट हुन्छ एडल्टमा है, पर्सिस्ट हुन्छ एडल्टमा, PERSIST पर्सिस्ट हुन्छ एडल्टमा है। एक्जाम्पलको रूपमा हामी के लेख्नु पर्छ सक्छौँ भन्दाखेरि सब फाइलममा एम्फियो सक्सको कुरा गर्न सक्छौँ है सब फाइलम फर्स्टमा। ओके, अर्को पार्टको कुरा गरौँ हामी सब फाइलम 2मा है। सब फाइलम 2मा के रहेको छ भन्दाखेरि हेमिक्रोडेटा रहेको छ है, HEMI हेमिक्रोडेटा। हेमिक्रोडेटा भनेको के हो भन्दाखेरि यो हेमी भनेको हाफ, यो त अलिकति लजिक लाउन पनि सकिन्छ हाफ। अब अर्को वर्ड बनेको चाहिँ हेमी, यो भनेको सिम्पली हामीलाई कर्ड भनेर थाहा भइसक्यो है।
कोड भनेको के हो कर्ड है हाफ कर्ड भन्न खोजेको क्या हेमिक्रोडेटा भनेको है अब नोटोकर्ड के हुने भयो प्रेजेन्ट हुने भयो तर यो कहाँनिर प्रेजेन्ट हुन्छ नोटोकर्ड यसको भन्दाखेरि एन्टेरियर रिजनमा चाहिँ बडीको एन्टेरियर रिजनमा चाहिँ यसको नोटोकर्ड चाहिँ प्रेजेन्ट भएको हुन्छ है अर्को पोइन्ट भनेको बडी चाहिँ एकदम सफ्ट हुन्छ र एकदम वार्मको लाइक जस्तो ओम टाइपको एकदम सफ्ट हुन्छ है ओमहरू जस्तो क्या ओके थर्डमा कुरा गर्नु पर्दाखेरि बडी चाहिँ डिभाइडेड भएको हुन्छ केमा भन्दाखेरि प्रोबेसियस कोलार र ट्रङ्क गरेर 3 भागमा चाहिँ डिभाइड भएको हुन्छ केमा प्रोबेसियस कोलार एन्ड ट्रङ्क जस्तै कि एक्जाम्पलको रूपमा के लेख्न सक्छौँ भन्दाखेरि हामी यसलाई ब्यालाङ्गोलोसिस भनेर चाहिँ लिन सक्छौँ है यसको एक्जाम्पल ब्यालाङ्गोलोसिस ओके हामी अब फेरि सब फाइलम थर्डको कुरा गरौँ है त सब फाइलम 3 मा रहेको छ उरोक्रोडेटा उरोक्रोडेटामा उरो भनेको के हो टेल हो नि त हैन टेल हो कोड भनेको के हो कर्ड हो टेल कर्ड भन्न खोजेको क्या सिम्पली बुझ्नुभयो दुईटा वर्ड मिलेर चाहिँ उरोक्रोडेटा बनेको हो जसको अर्थ हामीले टेल कर्ड भनेर बुझ्न सक्छौँ है फर्स्ट पोइन्टको कुरा गरौँ है नोटोकर्ड के हुन्छ भन्दाखेरि लार्भामा भेटिन्छ क्या यसको केसमा है अनि त्यसपछि के हुन्छ पछि गएर टेल रिजनमा मात्रै कन्फर्म्ड हुन्छ है लार्भा स्टेजमा है तर पछि के हुन्छ हराउँछ एडल्ट स्टेजमा चाहिँ यो हराउँछ है के भयो अरे भन्दाखेरि नोटोकर्ड फाउन्ड लार्भामा चाहिँ भेटिन्छ लार्भा स्टेजमा त नोटोकर्ड भेट्यो है तर त्यो लार्भा पनि टेल रिजनमा हुन्छ है लार्भा स्टेजमा पनि टेल रिजनमा मात्रै भेटिन्छ है त्यसपछि एडल्ट स्टेजमा चाहिँ यो हराउँछ है ओके फर्स्ट पोइन्ट त्यो रह्यो त्यसपछि के हुन्छ भने बडी चाहिँ कस्तो हुन्छ नि स्याक लाइक हुन्छ क्या है र अर्को भनेको इन्क्लोज्ड हुन्छ ट्युनिक अथवा टेस्टमा चाहिँ इन्क्लोज्ड भएको हुन्छ है त्यसपछि थर्ड पोइन्ट रहेको छ लार्भा इज चाहिँ कस्तो हुन्छ भने सुपेरियर हुन्छ क्या एडल्ट भन्दा पनि लार्भा चाहिँ सुपेरियर हुन्छ है त्यतिखेर उसले के सो गर्छ भन्दाखेरि रेट्रोग्रेसिभ र मेटामोर्फोसिस चाहिँ उसले देखाउन थाल्छ क्या जस्तै कि एक्जाम्पलको रूपमा दिनु पर्दाखेरि चाहिँ के कस्तो खालको पर्छ भन्दाखेरि हर हेड सरी मैले हर हेडमानिया भनेर हामीले एक्जाम्पलको रूपमा लिन सक्छौँ है अब अर्को हामी कुरा गरौँ सब फाइलम 4 को कुरा गरौँ सब फाइलम 4 मा के पर्यो भर्टिब्रेट पढ्यो भने सब फाइलम भर्टिब्रेटमा के हुन्छ भन्दाखेरि नोटोकर्ड प्रेजेन्ट हुन्छ है एक्सटेन्डिङ कहाँसम्म फैलिएको हुन्छ भन्दाखेरि बडी लेन्थसम्मै फैलिएको हुन्छ है पछि के हुन्छ भन्दाखेरि यो रिप्लेस हुन्छ भर्टिकल कोलममा चाहिँ रिप्लेस हुन्छ है सुरुमा नोटोकर्ड प्रेजेन्ट भयो त्यसपछि त्यो बडीको लेन्थ जति नै फैलिएको हुन्छ पछि चाहिँ भर्टिबल कोलममा चाहिँ यो चाहिँ पछि चाहिँ रिप्लेस हुन्छ नोटोकर्ड है त्यसपछि बडी के हुन्छ भन्दाखेरि डिभाइड हुन्छ हेड नेक ट्रङ्क टेल गरेर चाहिँ बडी चाहिँ डिभाइड भएको हुन्छ हेड बडी इज डिभाइड इन्टु हेड नेक ट्रङ्क टेल है अब हामी कुरा गरौँ सब फाइलमको डिभाइडको बारेमा है सब फाइलमलाई पनि दुईटा डिभिजनमा चाहिँ भाग लगाएको छ क्या फर्स्ट डिभिजनको कुरा गरौँ है त डिभिजन फर्स्टको कुरा गर्नु पर्दाखेरि चाहिँ एग्नाथाको कुरा गरौँ है एग्नाथा भनेको के भन्दाखेरि यो ग्रिकबाटै आएको कुरा हो ए भनेको नट र ग्नाथोस भनेको चाहिँ ज ए भनेको भनेको के हो अरे नट भनेर भन्न खोज्यो त्यसलाई के भन्यो एग्नाथा भनेर भन्यो है अब यसको डिभिजनको कुरा गर्दाखेरि 1 मा यसको एउटा फङ्सनको कुरा गरौँ है यिनीहरू कस्तो खालको भर्टिब्रेट हो भन्दाखेरि नभएका JAWS जज नभएका भर्टिब्रेट्सहरू हो बट स्कोचियल मथ भने चाहिँ हुन्छ माउथ चाहिँ हुन्छ है ओके है सक्चुरल SUCTOREAL स्क्रचियल माउथ चाहिँ हुन्छ है त्यसपछि के हुन्छ भन्दाखेरि अर्को कुरा चाहिँ सेकेन्ड पोइन्ट चाहिँ नो पियर्ड एपेन्डेजेस भन्छ क्या एपेन्डेजेसहरू चाहिँ पेयर अफ एपेन्डेजेसहरू चाहिँ हुँदैन है
अब यिनीहरू भने चाहिँ के हो भन्दाखेरि प्रिमिटिभ स्टेजका भर्टिब्रेट्स हुनु है, थर्ड पोइन्ट है। त्यसपछि उनीहरू कस्तो हुन्छ भन्दाखेरि फोर्थ पोइन्टको कुरा गर्नुपर्दा उनीहरू चाहिँ सिङ्गल नस्ट्रल हुन्छ क्या, के हुन्छ अरे सिङ्गल नस्ट्रल हुन्छ है। ओके, अब फिफ्थ पोइन्टको कुरा गर्नु पर्दाखेरि दे हेभ स्याटिजिनियस इन्डोस्लेक्सन। तिनीहरू चाहिँ के हुन्छ अरे भन्दाखेरि लेखौँ, यो त अलि इम्पोर्टेन्ट छ। 5 मा के छ भन्दाखेरि दे हेभ कार्टी सिएआरटी, सरी फेरि मिस्टेक हो, ड्र सिएआरटी, यो अलिकति लेख्न यहाँ अप्ठ्यारो, त्यो भएर अलिकति प्रब्लम हुन्छ क्या। लेक्ट्यानियस एन्ड बोनी इन्डो स्क्लेटन है, यिनीहरूसँग चाहिँ त्यो हुन्छ है। अर्को 6 नम्बरको पोइन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यिनीहरू कोल्ड ब्लडेड एनिमल हो है, यिनीहरू कोल्ड ब्लडेड हुन्छ। एक्जाम्पलको रूपमा हामी कसरी चिन्न सक्छौँ भन्दाखेरि पिट्रो मोएजनहरूलाई चाहिँ हामी एक्जाम्पलको रूपमा लिन सक्छौँ है। अर्को सेकेन्ड डिभिजनको कुरा गरौँ है त। सेकेन्ड डिभिजनको कुरा गर्नु पर्दाखेरि चाहिँ ग्यानथो स्टोमाटाको कुरा गरौँ है त। ग्यानथो स्टोमाटा त्यो भनेको के हो भन्दाखेरि यो नि ग्रिकबाटै आएको नाम हो। ग्यानथोस भनेको स्पेसल्ली ज हो है, ग्यानथसको चाहिँ ज स्टोमाटा भन्न खोजेको हो क्या। अब यसमा के हुन्छ भन्दाखेरि अघिनको भर्टिब्रेट्समा चाहिँ विदाउट ज थियो भने चाहिँ यो भर्टिब्रेट्सहरूमा चाहिँ के हुने भयो, जको प्रेजेन्ट हुने भयो है। ओके, ज दे आर भर्टिब्रेट्स विथ ज है। अब यसमा के पनि हुने भयो, पियर्ड एपेन्डेजेस पनि हुने भयो, अगाडिकोमा थिएन है। ओके, एग्नाथामा थिएन है। त्यसै गरी थर्डमा कुरा गर्नु पर्दाखेरि यिनीहरू के हो, डेभलप्ड भर्टिब्रेट्स हो नि, डेभलप्ड भर्टिब्रेट्स हो। अघि न चाहिँ के थियो भन्दाखेरि प्रिमिटिभ स्टेज थियो नि त डेभलप भर्टिब्रेट्सको डेभलपमेन्टको होइन, इनिसियल फेज थियो नि त होइन। ओके, अब यिनीहरू के भन्दाखेरि पियर्ड, दे आर पियर्ड नस्ट्रियल पनि हुने है यिनीहरू सँगसँगै, पियर्ड नस्ट्रियल पनि यिनीहरू सँगसँगै हुने है। ओके, अब अर्को पोइन्टको कुरा लेखौँ 5 नम्बरमा, दे हेभ बोथ, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, दे हेभ बोथ के हो भन्दाखेरि कार्टिकुलिनस एन्ड बोनी इन्डो स्क्लेटन पनि हो है। दे हेभ बोथ कार्टियोग्लिनस एन्ड बोनी स्क्लेटन, बुझिन्छ नि है। अब यिनीहरूमा चाहिँ दुइटै क्याटेगोरीको हुन्छ, वार्म ब्लडेड र कोल्ड ब्लडेड दुइटै हुन्छ है। ओके, अब यो ग्यान्थोस्टोमाटा पनि दुईटा भागमा डिभाइड छ, एउटा सुपर क्लास 1 पाइसेस र अर्को भनेको सुपर क्लास 2 टेट्रोपोडा भनेर चाहिँ दुईटा क्लासिफिकेसन छ यसको पनि है। एकदमै खतरा, यसमा त अब एकदम कम्प्लेक्स अर्गानिजमहरू आउँदै जान्छ होइन। त्यो भएपछि चाहिँ कस्तो हुन्छ नि, डिभाइड गर्दै लानुपर्छ क्या। अब पाइसेसमा पर्ने दुईटा क्लासेस छ होइन, त्यसलाई टेलिस्टोमिया र इलेस्मोब्रोस्निङ भनिन्छ होइन, जसलाई कि टेलियोस्टोमिया भनेको कस्तो भन्दाखेरि ओस्टिक थिस पनि हो क्या, जस्तै कि बोनिफिसहरू पर्छ होइन। त्यसै गरी एलेस्नोब्रेनिक भनेको कस्तो भन्दाखेरि क्रोन्डिरिक थाइसिस भनिन्छ है, जसमा चाहिँ कस्तो हुन्छ भने कार्डिग्लिनस फिसेसहरू चाहिँ रहेको हुन्छ है। त्यसै गरी टेट्रापोडामा चाहिँ कस्तो हुन्छ भने 4वटा क्लासेस छ क्या, त्यसलाई चाहिँ 4वटा क्लासेसमा डिभाइड गरिएको छ। अब 4वटा क्लासेस कस्तो भन्दाखेरि क्लास 1 एम्फिबिया, रेप्टाइलिया, एप्स होइन, म्यामल्सहरू सबै त्यसमा पर्छ, त्यो क्याटेगोरीमा पर्छ है। र हामी चाहिँ के गरौँ भन्दाखेरि सुपर क्लासेसको बारेमा चाहिँ पढ्न थालौँ है त। ल, सुपर क्लासेस 1 पाइसेसको बारेमा पढौँ है। ओके, अहिलेसम्म त बुझिराख्नु भएको छ होला नि सायद। सुपर क्लास 1 पाइसेस
सकेसम्म बुझ्न खोज्ने र कुनै कुनै कुराहरू चाहिँ घोक्दिने पनि क्या है। अलिकति मेमोराइज गर्ने नि अलिकति पावर बढाउनु पऱ्यो नि त है। र ओके, पाइसेसको कुरा गर्नु पर्दाखेरि जेनरल क्यारेक्टरिस्टिक्सबाटै जाउँ है। जेनरल क्यारेक्टरिस्टिक्स अफ पाइसेसकै कुरा गरौँ। ओके, अब यो भनेको चाहिँ के भन्दाखेरि ट्रु फिसेसहरू चाहिँ यसमा इन्क्लुड भएको हुन्छ है। भन्नुको मतलब सबै एक्वेटिकहरू त फिसेस त हुँदैन नि है, तर ट्रु असली माछाहरू चाहिँ यसमा रहेको हुन्छ है। यो चाहिँ एउटा इम्पोर्टेन्ट भन्दा फरक परेन है। र फर्स्टमा हामी कुरा गरौँ हेबिटेन्टकै कुरा गरौँ। हेबिटेटको कुरा गर्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि यिनीहरू कम्प्लिटली एक्वेटिक हुन् है, जुन चाहिँ फ्रेस वाटर अथवा मराइन वाटर बोथमा पाइन्छ है। बोथ फ्रेस वाटर एन्ड मराइन है। फ्रेस वाटर र मराइन वाटर दुईटैमा इजिली पाइन्छ है। र सेकेन्डमा कुरा गरौँ हामी के कुरा गरौँ भन्दाखेरि बडी फर्म। बडी फर्मको कुरा गर्नु पर्दाखेरि चाहिँ के भन्दाखेरि बडी के हुन्छ स्ट्रिमलाइन्ड हुन्छ। जेनरली बडी के हुन्छ, बडी इज स्ट्रिमलाइन्ड हुन्छ बडी। र सँगसँगै के हुन्छ भन्दाखेरि बोट सेपको नि हुन्छ, र अर्को कस्तो खालको सेपमा पनि हुन्छ भन्दाखेरि ल्याटरल्ली कम्प्रेस्ड पनि हुन्छ है। एन्ड ल्याटरल्ली के हुन्छ कम्प्रेस्ड पनि हुन्छ। ओके है। र यसले के गर्छ भन्दाखेरि यस्तो खालको बडीले के गर्छ, स्ट्रिमलाइन बडी, बोट सेप बडी होइन, ल्याटरल्ली कम्प्रेस्ड बडीले के गर्छ भन्दाखेरि यिनीहरूलाई मेन कुरा भनेको स्विमिङ गर्नलाई एकदम मद्दत पुऱ्याउँछ है। इट हेल्प्स इन स्विमिङ। ओके, थर्डमा कुरा गरौँ हामी एक्सोस्केलेटनको कुरा गरौँ है त। एक्सोस्केलेटनको कुरा गरौँ है। एक्सोस्केलेटनको कुरा गर्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि बडी चाहिँ कभर भएको हुन्छ क्या साइक्लोडले, अथवा त्यसलाई के पनि भनिन्छ भन्दाखेरि प्यालोक्वेट स्केल पनि भनिन्छ होइन। साइक्लोड अथवा प्यालोक्वेट स्केलले चाहिँ बडी कभर भएको हुन्छ है। ओके, बडी इज कभर्ड with साइक्लोइड एन्ड अथवा एन्ड भन्दा नि अर भनौँ है, अर सरी यसलाई लेखौँ साइक्लोइड अर प्लासोइड स्केल भनेर हामी भन्न सक्छौँ है। बडी चाहिँ कभर भएको हुन्छ। अब फोर्थ पोइन्टमा हामी के कुरा गरौँ भन्दाखेरि ह्याबिटको बारेमा कुरा गरौँ है त। ह्याबिटको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ कोल्ड ब्लडेड अथवा के भनिन्छ पोलियोथर्मिक पनि भनिन्छ है। यो चाहिँ के हो, कोल्ड ब्लडेड अथवा पोलियोथर्मिक एनिमल के अरे अर्गानिजम हो है। पोलियोथर्मिक भने त मैले भन्नुपर्छ होला र तपाईँहरूलाई पर्दैन होला। के हो, जसले चाहिँ बडी टेम्परेचर सराउन्डिङ अनुसार चाहिँ चेन्ज भएको इरहेको हुन्छ, भन्नु मतलब फिक्स्ड हुँदैन है। फिफ्थमा कुरा गरेँ मैले लोकोमोसनको कुरा गरेँ। लोकोमोसनको कुरा गर्नु पर्दाखेरि के हुन्छ, यो चाहिँ पियर्ड अथवा अनपियर्ड फाइन्सबाट चाहिँ यसले गर्न खोजेको हुन्छ है। के भन्नु, इट टेक्स प्लेस बाई पियर्ड एन्ड अनपियर्ड फिन्स भनेर लेख्न सक्छौँ है। इट टेक प्लेस बाई पियर्ड र अनपियर्ड केले हुन्छ, फिन्सहरूले यसको लोकोमोसन भइरहेको हुन्छ है। ओके, पियर्ड भन्नको मतलब कस्तो भन्दाखेरि पेक्टोरियल अथवा पेल्भिक फाइन्स भन्न खोजेको हो क्या है। त्यसरी अनपियर्ड फिन्स भन्नुको मतलब डोर्सल अथवा एनल अथवा क्यारोडियल फिन्स भनेर चाहिँ भन्न खोजेको है। ओके, 6 नम्बरमा हामी अर्को कुरा गरौँ, ल्याटरल लाइन सिस्टमको कुरा गरौँ है त। ल्याटरल लाइन सिस्टमको कुरा गरौँ। ल्याटरल लाइनको सिस्टमको कुरा गर्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि यो चाहिँ एउटा रिसिप्टर अर्ग्यान हो होइन, जसले चाहिँ के गर्न डिटेक्ट मात्र गर्छ उनीहरूलाई भन्दाखेरि भाइब्रेसन हुँदाखेरि अथवा टेम्परेचरहरू परिवर्तन हुँदाखेरि चाहिँ यिनीहरूलाई चाहिँ यो ल्याटरल लाइन सिस्टमले चाहिँ मद्दत गर्छ है। त्यसले चाहिँ यो चाहिँ एउटा रिसिप्टर अर्ग्यान हो भनेर हामी बुझ्न सक्छौँ है। के हो र एउटा, इट इज
इट इज के हो रिसिप्टर अर्ग्यान यसले के गर्छ which can detect helps अथवा डिटेक्ट भनौँ हैन डिटेक्ट के गर्छ एउटा भाइब्रेसन डिटेक्ट गर्ने भयो र टेम्परेचर क्लाइमेट चेन्ज भनौँ अथवा चेन्ज इन टेम्परेचरको चाहिँ डिटेक्सनमा चाहिँ मद्दत गर्ने भयो है चेन्ज इन टेम्परेचर ओके 7 मा रहेको छ अर्को कुरा डाइजेस्टिभ सिस्टमको कुरा गरौँ है त डाइजेस्टिभ सिस्टमको कुरा गर्नु पर्दाखेरि यो के छ एउटा वेल डेभलप छ है डाइजेस्टिभ सिस्टम त एकदम वेल डेभलप छ है यसको प्रोसेस के छ भन्दाखेरि मथ छ विथ ट्रु ज एन्ड टिथ है इट प्रोसेस विथ के भन्न सक्यो लेख्न सक्यौँ माउथ विथ ट्रु ज एन्ड टिथ है त्यसै गरी यसमा के हुन्छ भन्दाखेरि क्लोक्या चाहिँ प्रेजेन्ट भएको हुन्छ है सरी सिएल यो स्पेलिङ मिस्टेक छिटो लेख्यो मिस्टेक भइहाल्छ सिएलओ सिए क्लोसिया चाहिँ के हुन्छ प्रेजेन्ट हुन्छ है केमा भन्दाखेरि कार्टिगोनस फिसमा तर एब्सेन्ट हुन्छ बोनी फिसमा है फिस पनि दुईटा टाइपको छ कार्टियोजेनियस फिसमा प्रेजेन्ट भयो तर एब्सेन्ट हुन्छ बोनी फिसहरूमा चाहिँ एब्सेन्ट हुन्छ यो है ओके हामी 8 मा कुरा गरौँ अब 8 मा हामी के कुरा गर्न सक्छौँ भन्दा रेस्पिरेटरी सिस्टमको कुरा गरौँ है त रेस्पिरेटरी सिस्टमको कुरा गर्नु पर्दाखेरि चाहिँ यसले त अब अभियसली गिल्सबाट लिने भयो हैन गिल्स चाहिँ के हुनसक्छ भन्दाखेरि कभर्ड हुनसक्छ ओपेरिसियमले तर कभर्ड नहुन पनि सक्छ कतिपय अर्ग्यानिजमको केसमा है ओके यो मैले लेख्नुहोस् आफै है सर्कुलेटरी सिस्टमको कुरा गर्नु पर्दाखेरि यसमा के हुन्छ भन्दाखेरि 2 हार्ट च्याम्बर हुन्छ है सर्कुलेटरी सिस्टमको कुरा गर्नु पर्दाखेरि के भयो 2 हार्ट च्याम्बर हुन्छ यसमा है यो कुरा हामीले जुनियर लेभलदेखि बुझेका छौँ नि 2 हार्ट च्याम्बर्सहरू च्याम्बर्ड अथवा च्याम्बर्ड रहेको हुन्छ है अब यसमा के हुन्छ एउटा चाहिँ आर्टिकल्स हुन्छ भन्दाखेरि अर्को चाहिँ भेन्ट्रिकल हुन्छ वान इज एउटा चाहिँ अरिकल्स हुन्छ अर्को के हुन्छ भेन्ट्रिकल हुन्छ अब हार्ट के हो भन्दाखेरि भेनियस हार्ट हो भेनियस VENOUS भेनियस हार्ट हो है हार्ट चाहिँ कस्तो भन्दाखेरि भेनियस हार्ट हो है ब्लड कस्तो हुन्छ रेड हुन्छ किन भन्दाखेरि हेमोग्लोबिनको प्रेजेन्टले गर्दाखेरि ब्लड चाहिँ रेड हुन्छ है ब्लड इज रेड इन कलर ड्यू टु द प्रेजेन्स अफ होमोग्लोबिनको प्रेजेन्टले गर्दाखेरि चाहिँ रेड हुन्छ ब्लड यसमा पनि है ओके 10 मा कुरा गरौँ एक्सक्रिसनको कुरा गरौँ है त एक्सक्रिसनको कुरा गर्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि एक्सक्रिसन भनेको के हो भन्दाखेरि यसले चाहिँ एक्सक्रिसन कसरी लिन्छ भन्दाखेरि मेसोफ्रेनिक किडनीको थ्रुबाट है ल के को थ्रुबाट मेसोनेफ्रिक किडनीको थ्रुबाट मेसोनेफ्रिक किडनीको थ्रुबाट है त ओके तर के हुन्छ यसमा भन्दाखेरि युरिनरी ब्ल्याडर चाहिँ हुँदैन है एक्सक्रिसनमा युरिनरी ब्ल्याडर चाहिँ पर्दैन है मेसोफेरिक किडनीको चाहिँ सहायताबाट चाहिँ यसले एक्सक्रिसन गर्न सक्ने भयो KIDNEY किडनी हो है किडनीको स्पेलिङ मैले गलत लेखेको चाहिँ हैन तर गलत हुन गयो किडनी र के हुने भयो युरिनरी ब्ल्याडर चाहिँ एब्सेन्ट हुन्छ है एब्सेन्ट हुन्छ है त युरिनरी ब्ल्याडर बुझ्नुहुन्छ अलिकति रफ होइन बुझ्नुहोस् है मैले भन्न खोजेको कुराहरू त बुझ्दै जानु भएको छ नि है लेख्दाखेरि अलिकति मिस्टेक भयो नि केही नातिकन कुलमा है चिन्ता नगरिकन बुझ्नुहोस् है बुझ्नुहोस् अलि मेमोराइज गर्ने ट्राई गर्नुहोस् यही नै हो इम्पोर्टेन्ट कुरा ओके अब हामी कुरा गरौँ अर्को पोइन्टको कुरा गरौँ अर्को पोइन्टको के को कुरा गरौँ हामी भन्दाखेरि चाहिँ अब नर्भस सिस्टमको कुरा गरौँ है त एक्सक्रिसन के थियो नर्भस सिस्टमको कुरा भयो छैन ठिक छ नर्भस सिस्टमको कुरा गरौँ NS लेखेँ है मैले चाहिँ नर्भस सिस्टमको कुरा गर्नु पर्दाखेरि यसमा के हुन्छ भन्दाखेरि 10 वटा पेयरको कार्नियल नर्भ्स हुन्छ क्या 10 पेयर्स अफ कार्नियल नर्भ्स हुन्छ है अब ल्याटरल लाइन चाहिँ प्रेजेन्ट हुन्छ हैन के को लागि भन्दाखेरि वाटर प्रेसर डिटेक्ट गर्नको लागि है ल्याटरल लाइन पनि यसमा प्रेजेन्ट हुन्छ टु डिटेक्ट वाटर प्रेसर है नर्भिक सिस्टम पनि सक्यो 12 मा कुरा गरौँ
भर्टिबियरको कुरा गरौँ है त, BRAE। भर्टिबियरको कुरा गर्नुपर्दा के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ के हो, एम्फिसिलियस हो। एम्फिसिलियस भनेको के हो भन्दाखेरि ह्याभिङ कन्केभ सेन्टर एट द बोथ सर्फेस, दिज आर एम्फिसिलियस है। ओके, अर्को 13 नम्बरमा कुरा गरौँ हामी, अर्को पोइन्टको कुरा गरौँ। यसलाई के पनि भनिन्छ भन्दाखेरि रिप्रोडक्टिभ सिस्टमको पनि भनिन्छ है। रिप्रोडक्टिभ सिस्टमको कुरा गरौँ, रिप्रोडक्टिभ सिस्टमको कुरा गर्नु पर्दाखेरि सेक्सेस चाहिँ यसमा सेपरेट भएको हुन्छ है, भन्नुको मतलब युनिसेक्सुअल भयो है। र त्यसै गरी फर्टिलाइजेसन के हुन्छ यसमा एक्सटर्नल हुन्छ है। बोनीफिसमा चाहिँ फेरि एक्सटर्नल तर इन्टर्नल हुन्छ कार्टियोजेनियस फिसेसहरूमा है। त्यसपछि अर्को 14 नम्बरमा रह्यो डेभलपमेन्टको कुरा गर्नु पर्दाखेरि डेभलपमेन्ट चाहिँ डाइरेक्ट हुन्छ है। अब हामीले यत्रो पढ्दै आउँदाखेरि त दुईवटा क्लासेस हुन्छ भन्ने कुरा त हुन त मैले नि भनिसकेँ अघि नै होइन। सुपर क्लासेस पाइसेसको पनि दुईवटा क्लास छ, क्लास 1 र क्लास 2 भनेर, जसको चाहिँ ओस्ट्रिचियर्स र कोन्डिट्रियस्ट भनेर भनेको चाहिँ बोनीफिस र कार्टियोजेनियस फिस भनेर चाहिँ मैले अगाडि नै नाम दिइसकेका थिएँ है। यसको बारेमा पनि हामीले थोरै डिफ्रेन्स बिट्विन चाहिँ यसको फरकहरू हेर्नुपर्छ होइन। थोरै कुराहरू अलिकति गरेर मात्रै अगाडि बढौँ है त, पढ्नु पऱ्यो नि त सबै कुरा। डेभलपमेन्टको कुरा पनि लगभग सकिहाल्यो है, इट इज डाइरेक्ट है। अब हामी के गरौँ, सुपर क्लासकै कुरा गरौँ, सुपर क्लासेसकै कुरा गरौँ है त। सुपर क्लासेसको कुरा गर्नु पर्दाखेरि पाइसेसलाई चाहिँ दुईवटा क्लासमा चाहिँ डिभाइड गरिएको छ है। क्लास 1 मा डिभाइड गरिएको छ केमा भन्दाखेरि ओस्टिचिटिसमा डिभाइड गरिएको छ। अर्को क्लास 2 रहेको छ केमा भन्दाखेरि कोन्ड्रिसिस्टिसमा चाहिँ यसलाई डिभाइड गरिएको छ है। र अर्को भनेको यसलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि टेलियोस्टोमिक भनेर पनि चिनिन्छ है, स्टोमी भनेर चिनिन्छ भने। अरू यसलाई चाहिँ के पनि भनेर चिनिन्छ भन्दाखेरि इलास्मोब्रोन्सीको नाममा पनि हामीले चाहिँ यसलाई चिन्न सक्छौँ है। अब यसमा के हुन्छ भन्दाखेरि टेलिस्टोमीमा के हुन्छ भन्दाखेरि यो चाहिँ इट कन्सिस्ट अफ बोनीफिस है। यसमा के हुन्छ, बोनीफिसहरू कन्सिस्ट भएको हुन्छ है, अथवा यसलाई फिसेस भनौँ न, प्लुरल फर्ममा लेख्दा अझ बेटर होला नि त है। अब यसमा चाहिँ के कन्सिस्ट भएको हुन्छ भन्दाखेरि कार्टिलेगिनियस फिसेस भनेर चाहिँ भन्न सकिन्छ है। र यसको मेन भनेको चाहिँ डिफ्रेन्स बिट्विन चाहिँ इम्पोर्टेन्ट हुने भयो है। डिफ्रेन्स बिट्विन हामीलाई एक्जाममा चाहिँ सोध्न पनि सक्छ है। डिफ्रेन्स बिट्विन चाहिँ तपाईँहरूलाई चाहिँ होइन CARTI कार्टिलेगिनियस र बोनीफिसको चाहिँ यसरी चाहिँ डिफ्रेन्स बिट्विन सोध्न सक्छ है। बोनीफिस र कार्टिलेगिस फिसको डिफ्रेन्स बिट्विन सोध्छ है त। अब के हो त है त हेरौँ है त। फिसेस र बोनी फिसेसको डिफ्रेन्स बिट्विन, फर्स्टमा कुरा गरौँ है त। अब यस्तो यो कार्टियोजेनियस फिसेस चाहिँ जेनरली के हुन्छ भन्दाखेरि यो चाहिँ मोस्टली मराइन हुन्छ है। के हुन्छ अरे, मोस्टली मराइन हुन्छ मोस्टली है। र यसको चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ बोथ फ्रेस वाटर र मराइनमा पाइन्छ है। मोस्टलीको अर्थ यो होइन कि पाइँदै नपाइने फ्रेस वाटरमा चाहिँ होइन है, फेरि मोस्टली भनेको छ है। ओके, अब यसमा के हुन्छ भन्दाखेरि इन्डुलोसेक्सन हुन्छ कार्टियोजेनियसमा है। कस्तो हुन्छ, इन्डोस्क्लेटन हुन्छ है यो कार्टियोजेनियसमा। त्यसै गरी बोनीफिसमा के हुन्छ भन्दाखेरि इन्डोस्क्लेटन के हुन्छ, बोनी हुन्छ। यसमा के हुने भयो, इन्डोस्क्लेटन इज कार्टिलोजिनस हुन्छ है। ओके, थर्ड पोइन्टमा रहेको छ
माउथ के हुन्छ माउथ एकदम भेन्ट्रल हुन्छ थर्डमा है यसको थर्ड पोइन्टमा के हुन्छ भन्दा माउथ चाहिँ एकदम टर्मिनल हुन्छ है त्यसैगरी फोर्थमा रहेको छ बडी चाहिँ कभर्ड भएको हुन्छ है केले भन्दाखेरि प्लेस्योड स्केलले चाहिँ कभर्ड भएको हुन्छ है त्यसैगरी फोर्थमा कुरा गर्नु पर्दाखेरि बडी के हुन्छ भन्दाखेरि कभर्ड भएको हुन्छ सिक्लोइड र सिनोट्रोइड स्केलले चाहिँ बडी चाहिँ कभर्ड भएको हुन्छ है ओके 5 मा कुरा गरौँ हामी नो ओप्रिसिलियम है ओप्रिसिलियम रहँदैन त्यसको मतलब के हो स्पाइरल्स प्रेजेन्ट भएको हुन्छ है ओके स्पाइरल्सहरु चाहिँ प्रेजेन्ट भएको हुन्छ यसको मतलब हैन नो ओप्रिलियम भनेको अब यसमा के हुन्छ 5 नम्बरमा भन्दाखेरि गिल्सहरु चाहिँ इन्क्लोज्ड भएको हुन्छ ओप्रिसिलियमले है त ओके त्यसैगरी हामी अर्को पोइन्ट लेख्न सक्छौं स्विम ब्ल्याडर एब्सेन्ट हुन्छ यसमा स्विम ब्ल्याडर प्रेजेन्ट हुन्छ हैन त्यसैगरी यसमा चाहिँ फर्टिलाइजेसन इन्टर्नल हुन्छ यसमा फर्टिलाइजेसन एक्सटर्नल हुन्छ है त्यसैगरी लेख्न सक्छौं त हैन यति एउटा पोइन्ट लेख्न सक्यो भने हाम्रो एक्जाममा पुगिहाल्यो नि जस्तै गरी अलिकति एउटा एक्जाम्पल नि लेख्दिने एक्जाम्पलको रूपमा डग फिशहरु लेख्दिने यसमा है त्यसैगरी इलेक्ट्रिक फिशहरु लेख्दिने इलेक्ट्रिक फिशलाई के भन्छ थाहा छ टोर्पिडियो भनेर भनिन्छ है यसरी एक्जाम्पल दिन सक्यौं अर्को एक्जाम्पल रहेको छ जस्तै कि क्याटला छ एक्जाम्पल हैन त्यसैगरी रोही छ है यस्तो एक्जाम्पल दियो भने यो सट्ट लाएर हाम्रो के पनि हुन्छ सब फाइलम क्लासेस सुपर क्लासेसहरु पनि सुपर क्लासेस स्पाइसेसको दुईटा क्लास पनि सकिन्छ है अब हामी अर्को पनि एक्जाम्पल हेरेर डिफरेन्स बिट्विन हेरौं नि त फ्रेश वाटर र मराइन वाटरमा पाइने फिशहरुको एक्जाम्पल डिफरेन्स बिट्विन हेरौं है त ओके फर्स्टमा लेखौं फ्रेश वाटर वाला फिशेसहरु हैन सेकेन्डमा लेखौं मराइन वाटरका फिशेसहरु है त ओके फर्स्टमा कुरा गरौं यिनीहरु के हुन्छ यिनीहरु चाहिँ बोनी फिशको रूपमा चाहिँ हामी चिन्दछौं है इट इज नोन एज बोनी फिश अर्को मराइन फिशमा के पर्दछ भन्दाखेरि यिनीहरुलाई चाहिँ हामीले के भनेर चिन्दछौं भन्दाखेरि कार्टिलो जेनियस फिशको रूपमा चाहिँ हामी मराइन फिशहरुलाई चिन्दछौं है सेकेन्डमा लेख्दियौ हामी माउथ के हुन्छ टर्मिनल हुन्छ माउथ इज टर्मिनल 2 मा रहेको छ माउथ इज टर्मिनल त्यसपछि 2 मा रहेको छ माउथ के हुन्छ यसमा भेन्ट्रल हुन्छ माउथ इज भेन्ट्रल है अब त्यसैगरी थर्ड पोइन्ट रहेको छ बडी चाहिँ कभर्ड भएको हुन्छ साइक्लोडले है अथवा साइक्लोड स्केलले चाहिँ बडी कभर्ड भएको हुन्छ है साइक्लिक स्केलले SYCLOID साइक्लोड स्केलले बडी के हुन्छ कभर्ड भएको हुन्छ है अब यसमा चाहिँ बडी केले कभर्ड भएको हुन्छ भन्दाखेरि चाहिँ प्लेस्योड स्केलले चाहिँ कभर्ड भएको हुन्छ है मराइन फिशहरुमा प्लेस्योड स्केलले चाहिँ कभर भएको हुन्छ है ओके फोर्थ नम्बरमा के हुन्छ भन्दाखेरि गिल्सहरु चाहिँ के हुन्छ इन्क्लोज्ड हुन्छ इन्क्लोज्ड केले हुन्छ भन्दाखेरि ओप्रिसिलियमले चाहिँ गिल्सहरु चाहिँ इन्क्लोज्ड भएको हुन्छ है त्यसैगरी अर्को हामी फोर्थ नम्बरमा कुरा गरौं नो ओप्रिसियम र स्पाइरल्सहरु चाहिँ प्रेजेन्ट भएको हुँदैन है स्पाइरल्स अथवा नो स्पोरिलियम र स्पाइरल्स त्यस नो स्पोरिलियम भन्नुको मतलब है स्पाइरल प्रेजेन्ट हुनु हो है अब यसमा हामीले फिफ्थमा जेनरली के लेख्न सक्छौं फर्टिलाइजेसन एक्सटर्नल हुन्छ फर्टिलाइजेसन इन्टर्नल हुन्छ यो ठ्याक्कै यो अगाडिको डिफरेन्सको आधारमा एकदम लेख्न सकिन्छ नि है कार्टिजिनियस फिशेस र बोनी फिशेसको जस्तै एक्जाम्पल ट्याक्क लेख्दियो भने हामीले एक्जाममा सल्भ गर्न सक्ने भयो है एक्जाम्पलको रूपमा के लिनु भन्दाखेरि लेबियो लिउँ अब यसको एक्जाम्पलको रूपमा अब के लिउँ भन्दाखेरि अब लेखिदिउँ न स्क्लोडियन लिन सक्छौं है अब हामी सुपर क्लासेसको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्ने छौं है सुपर क्लासेस 2 त्यसलाई के भन्छौं टेट्रापोडा त्यो टेट्रापोडाको 4 वटा क्लासेसहरु छ है त्यो 4 वटा क्लासेसहरु छ त्यसको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा पढौं है गाइज ल यति भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु बाइ बाइ गाइज सी यू इन नेक्स्ट भिडियो